टेलिभिजन। नाटक लिएर जर्मनी पुगेका चार कलाकार उतै पलायन भएका छन्। नाटक लिएर जर्मनी पुगेको युथ क्रिएसन टोलीका चार कलाकार उतै लुकेका छन्। कलाकारहरू शर्मिला बस्नेत, सम्झना शर्मा, संरचना पौडेल, अञ्जना र मधुसूदन पौडेल उतै लुकेका हुन्। शर्मा नाटकका लेखक केदार पौडेलकी पत्नी हुन्। उनी कलाकार नभए पनि नाटककै टोलीमा मिलाएर लेखकले सँगै लगेका थिए। जर्मन सरकार अधीनस्थ प्रज्ञा प्रतिष्ठानको आयोजनामा हुने लोक संगीत महोत्सवमा घेरो नाटक लिएर गत बुधबार उनीहरू जर्मन उडेका थिए। 12 जना कलाकार सहित जर्मन उडेको टोलीको भिसा अवधि 1 हप्ताको थियो। उनीहरूले महोत्सवमा जुलाई 5 र 6 तारिक 2 दिन नाटक मञ्चन गरेका थिए, तर अन्य टोली फर्किँदा भने ती 4 जना लुकेको युथ क्रिएसन थिएटरले फेसबुक मार्फत पुष्टि गरेको छ। उनीहरू कार्यक्रम सकिएपछि विभिन्न वाहनामा भागेका हुन्। थिएटरका सचिव सौगात पोखरेलले फेसबुकमा लेखेका छन्, उनीहरूलाई लुकाउन वा भगाउन हामीमध्ये कसैले सहयोग गरेको भए वा पैसा लेनदेन गरेको भए कारबाहीको भागीदारी हुन तयार छौँ। उनले जर्मनमै पनि 3-4 जना हराएको सूचना दिइसकेको दावी गरेका छन्। लुकेकाहरूमध्ये कलाकार मधुसूदन पौडेलले आफू पोर्चुगल पुगेको फेसबुक मार्फत नै जानकारी दिएका छन्। उनले लेखेका छन्, म अहिले पोर्चुगलमा छु, मलाई कुनै संस्थाले पैसा खाएर त्यहाँ ल्याएको होइन, आफ्नै राजी खुसीले आएको हुँ। केदार पौडेलले लेखेको नाटकमा युवा रङ्गकर्मी तथा युथ क्रिएसन थिएटरका अध्यक्ष कपिल शर्माको निर्देशन छ। नाटक गएको जेठ 24 गते काठमाडौँको सर्वनाम थिएटरमा मञ्चन भएको थियो। टेलिभिजन।